नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। सशस्त्र द्वन्द्वका गम्भीर मानव अधिकार उल्लङ्घनमा माफी दिने कुनै योजना नरहेको सरकारको टिप्पणी। आठजना सचिव तथा सहसचिवको जिम्मेवारी हेरफेर। काठमाडौँ महानगरपालिकाद्वारा 2200 मिटरको दूरीमा रहेका दुई विश्व सम्पदा क्षेत्र स्वयम्भू र हनुमान ढोका दरबार क्षेत्रलाई जोड्ने गुरु योजना सार्वजनिक। करिब 10 करोड रुपियाँ लागत लाग्ने अनुमान। कर्मचारी समायोजनका विषयमा सङ्घ प्रदेश र स्थानीय तहमा देखिएका समस्यालाई समाधान गरिने सामान्य प्रशासन मन्त्री पण्डितको दावी। समायोजन गरिएका कर्मचारीको वृद्धि विकास नरोकिने भनाई। नेपाल टेलिकमको 4G सेवा विस्तारका लागि 65% क्षेत्रमा सर्वे सकियो। 2025 अधिकतम लाभ लिन सक्नुपर्ने अनुमान। र आइसिसी U19 विश्वकप एसिया छनौटमा नेपालले कुवेतलाई 8 विकेटले हरायो। अब न्यूज अपडेट विस्तारमा। सरकारले सशस्त्र द्वन्द्वका गम्भीर मानव अधिकार उल्लङ्घनमा माफी दिने कुनै योजना नरहेको स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बाँसकोटाले नेपालको शान्ति प्रक्रिया समकालीन समयको नमुना भएको भन्दै यसलाई टुङ्गोमा पुर्याउन नेपाल सक्षम रहेको स्पष्ट पार्नुभयो। उहाँले गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा माफी दिने तयारी नरहेको समेत बताउनुभयो। राष्ट्रसङ्घको मानव अधिकार उच्चायुक्त कार्यालयको संयोजकत्वमा बेपत्ता सम्बन्धी कार्य समूह तथा विविध विषयका 4 विशेष दूतले जेनेभास्थित नेपालको राष्ट्रसङ्घीय स्थायी नियोग मार्फत नेपाल सरकारलाई पत्र लेख्दै द्वन्द्वकालीन मुद्दाहरू टुङ्ग्याउन गरेको ढिलाइप्रति चिन्ता व्यक्त गरेका थिए। उहाँले यस विषयलाई अन्तर्राष्ट्रिय र राष्ट्रिय विषयमा सम्बोधन गर्ने पनि बताउनुभयो। त्यस्तै बाँसकोटाले ललिता निवासको जग्गा प्रकरणमा अनुसन्धान भइरहेको भन्दै जग्गा रोक्का गरिसकेको बताउनुभयो। सरकारले त्यसलाई अध्ययन गर्ने कुरा भयो। त्यसपछि हामीले आफ्नो दृष्टिकोण के हो भन्ने राख्न पर्छ। कयौँ विषयमा त्यसको सम्पूर्णताभित्र पनि त्यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। जहाँसम्म यो बेपत्ता छानबिन र सत्य मेलमिलाप तथा सत्य निरूपण छ, यस विषयमा हामीले बारम्बार भन्दै आएका छौँ। द्वन्द्व हामी कहाँ भएको हो, द्वन्द्वरत पक्ष नेपाली थिए, द्वन्द्वको समाधान नेपालीले गरेका छन् र जघन्य अपराधमा कुनै पनि प्रकारको उन्मुक्ति हुने कुरालाई हामीले अस्वीकार गरेका छौँ। त्यसो भएपछि यसमा अरूका चासोहरूलाई हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय दुइटै हिसाबले सम्बोधन गर्नुपर्ने हुन्छ। यसमा जोसुकै मुछिएको होस्, सरकारले आफ्नो काम गरिसकेको छ, त्यो जग्गा रोका राखिसकेको छ। मन्त्री परिषद बैठकले सचिव तथा सहसचिव गरी 8 जनाको जिम्मेवारी हेरफेर गरेको छ। प्रवक्ता बाँसकोटाका अनुसार सहसचिव हरिप्रसाद बसियाललाई बडुवा गरी पोखरास्थित प्रदेश नम्बर 4 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापना गरेको छ। केवल भण्डारीलाई कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा र स्वास्थ्य मन्त्रालयका सचिव चन्द्र घिमिरेलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सचिवमा पदस्थापना गरेको छ। काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव कोइरालालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवमा पदस्थापना गरेको छ। यहाँ सबैलाई थाहा छ, हामीले गत सालदेखि विद्यार्थी भर्ना अभियान चलाएका छौँ र यसपल्ट पनि त्यसलाई निरन्तरता दिने निर्णय गरिएको छ। नेपाल प्रशासन सेवाको संयुक्तकरण क्लस्टर तर्फको राजपत्रांकित विशिष्ट श्रेणीको पदमा राजपत्रांकित प्रथम श्रेणीका सहसचिव श्री हरिप्रसाद बसियाललाई बडुवा गरी पोखरा स्थित प्रदेश नम्बर 4 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापना गरिएको छ। म रहेका सचिव डाक्टर
हरि पौडेललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सचिवमा पदस्थापन गरिएको छ। राष्ट्रिय महिला आयोगका सचिव अनिल कुमार ठाकुरलाई पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदस्थापना गरिएको छ। त्यस्तै राष्ट्रिय महिला आयोगका सचिव अनिल कुमार ठाकुरलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवमा पदस्थापना गरेको छ। मन्त्री परिषदले विभिन्न 6 विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको छ। बिउ बिजन ऐन संशोधन गर्न बनेको विधेयक, खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, राजस्व चुहाट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता एवं सञ्चार प्रविधि तथा सूचना मन्त्री गोकुल बाँसकोटाले जानकारी दिनुभयो। नेपाल पत्रकार महासङ्घले विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेजी एवं पत्रकार अर्जुन गिरीसहित पक्राउ गरिएका पत्रकारको बिना शर्त रिहाईको माग गर्दै मुलुकभरका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार सिंहदरबारमा सञ्चार मन्त्री गोकुल बाँसकोटालाई ज्ञापन पत्र बुझाउँदै विद्युतीय कारोबार ऐनको दफा 47 र 48 को खारेजी एवं पत्रकार अर्जुन गिरीसहित पक्राउ गरिएका पत्रकारको बिना शर्त रिहाईको माग समेत गरेको छ। पत्रकारलाई विद्युतीय कारोबार ऐन अन्तर्गत पटक पटक पक्राउ गरी निर्बाध प्रेस स्वतन्त्रता उपभोगमा अवरोध खडा गर्दै प्रेस स्वतन्त्रतालाई निश्चित बनाउने काम बढेको महासङ्घको ठहर छ। ज्ञापन पत्र बुझ्दै सञ्चार मन्त्री बाँसकोटाले समाचार लेखेकै भरमा पत्रकारलाई पक्राउ गरेको घटनाप्रति दुःख व्यक्त गर्दै घटनाको छानबिन गरिने प्रतिबद्धता जनाउनुभयो। प्रेस काउन्सिलको जानकारी नै गलत देखिएकाले यसबारेमा पनि आफूले जानकारी लिने उहाँको भनाइ छ। यस्तो पटकीय कुराहरू व्यक्तिको तजबिजी अधिकारभित्र यस्तो विषयहरूलाई राख्नु हुँदैन। यस्ता कुराहरूलाई कानुन वा नियमद्वारा नै निश्चित गर्नुपर्छ भन्ने मन्त्रालयको मान्यता छ। त्यसैले जे घटना भयो त्यसप्रति सन्तोष व्यक्त गर्ने ठाउँ त रहेन, तर घटना घटिसक्यो, यसको सेटलमेन्टको अब मुख्य कुरा हो। जहाँसम्म यसको निष्पक्ष छानबिनको कुरा छ, अब हामी गम्भीर भएका छौँ र हामीले पनि चासो राखेका छौँ कसरी भयो त्यो कुरा, कति सजिलै ती चिजहरू चाहिँ छानबिन नगरिकन वा सत्य तथ्यको बारेमा जानकारी नलिकन पत्राचार गरियो। एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई पत्राचार गरेर भएको देखियो, तपाईँहरूको चासो त्यही हो, त्यसप्रति हामी गम्भीर छौँ र यसका यसलाई व्यक्तिसित भन्दा पनि प्रवृत्ति नदोरियोस् भन्ने हिसाबले हामीले सचेत गराउनु पर्ने हुन्छ। मन्त्रालयले त्यसरी काउन्सिल अलिकति स्वायत्त निकाय जस्तै पनि छ, सोझै के गर्न सकिन्छ त्यो हेरौँला। उहाँले सञ्चारकर्मीलाई पक्राउ गर्ने सरकारको कुनै मनसाय नभएको भन्दै आगामी दिन प्रेस स्वतन्त्रतालाई थप मजबुत बनाउन सरकार गम्भीर भएर लाग्ने समेत बताउनुभयो। काठमाडौँ महानगरपालिकाले 2,200 मिटरको दूरीमा रहेका दुई विश्व सम्पदा क्षेत्र स्वयम्भू र हनुमान ढोका दरबार क्षेत्रलाई जोड्ने गुरु योजना सार्वजनिक गरेको छ। बिहिबार विश्व सम्पदा दिवस 2076 अवसरमा काठमाडौँको हनुमान ढोकाबाट महानगरले उक्त गुरु योजना सार्वजनिक गरेको हो। सम्पदा पदयात्रा नाम दिएको गुरु योजनामा संस्कृति तथा रीतिस्थितिलाई पर्यटकीय व्यवस्थापनसँग जोडेर स्थानीय जीविकोपार्जन सुधार गर्ने र मूर्त अमूर्त सांस्कृतिक पक्षको पुस्तान्तरण गर्ने कामलाई लक्ष्य बनाइएको महानगरका प्रमुख विद्यासुन्दर साकेले जानकारी दिनुभयो। स्वयम्भू र हनुमान ढोका बिचमा अवलोकन योग्य प्रशस्त संरचना रहेकाले यी स्थान तय गरिएको उहाँले बताउनुभयो। मूर्त र अमूर्त दुवै सम्पदा संरक्षणमा हिजोदेखि काठमाडौँ महानगरपालिका निरन्तर रूपमा लागिरहेको थियो, अहिले पनि लागिरहेका छौँ र भोलि पनि लागिरहने छौँ। त्यसकारण अब हामीले मूर्त सम्पदाको संरक्षणमा त्यो रुटभित्र परेका स्थानीय व्यक्तिहरू, स्थानीय खलपुचोहरू, अझ त्यसमा अघि पनि हेऱ्यौँ, पोहोर साल पनि हामीले भन्यौँ मरू भई त्यो पुनर्निर्माण किन नगर्ने, महानगरपालिका हामीले लगानी गर्न तयार छौँ, हामी सहयोग गर्न तयार छौँ, थोरै पैसा तपाईँले लगाउनुहोस्, धेरै पैसा हामी सहयोग गर्न तयार छौँ। त्यस्तो अमूर्त सम्पदाको संरक्षणमा यदि स्थानीय व्यक्तिहरूले आफैले त्यो काम गर्न चाहन्छ भने 15% तपाईँहरू राख्नुहोस्, 85% काठमाडौँ महानगरपालिका राखिदिन्छ भनेका छौँ।
त्यसै गरेर त्यो क्षेत्रभित्र रहेका मात्र होइन सम्पूर्ण काठमाडौँ महानगरभित्र रहेका अमूर्त सम्पदा संरक्षणमा पनि काठमाडौँ महानगरपालिकाले निरन्तर सहकार्य गरिरहेको छ र समन्वय गरिरहेको छ र आर्थिक खर्च पनि हामीले बेहोरिरहेका छौँ। अहिले पनि कहीँ कतै त्यस्तो समस्या छ भने काठमाडौँ महानगरपालिका त्यसमा पनि विशेष गरी जो जहाँ रहेको छ त्यहीँको वडा समितिमा सम्पर्क गऱ्यो भने छिटोभन्दा छिटो त्यसको हामी व्यवस्थापन गर्न सक्छौँ। मैले लामो कुरा नराखिकन आजको यो सम्पदा दिवस हामीले मनायौँ। आगामी भिजिट नेपाल 2020 हाम्रो सामुमा आउँदैछ। भिजिट नेपाल 2020 सफल बनाउनको लागि पनि हामीले अहिलेदेखि नै योजना बनाएर अगाडि बढ्नुपर्छ र त्यसको लागि विदेशी पर्यटक मात्र होइन आन्तरिक पर्यटक पनि हामीले बढाउने गरी योजना बनाउनुपर्छ। अहिले विशेष गरिकन धेरै जसो काठमाडौँ बाहिर जाँदाखेरि बन्दीपुरमा एक रात बिताएर आउँछन्। हेऱ्यो भने अहिले हामीले देखाइरहेको जुन हामीले कल्पना गरेको सहर र बन्दीपुर त्यस्तै देखिन्छ। त्यहाँ अलिक सफा देखिन्छ, सुन्दर देखिन्छ, हे बसौँ बसौँ जस्तो लाग्छ, आनन्दपूर्वक बस्न सकिन्छ। भोलि हामीले कल्पना गरेको त्यो सहरलाई पनि त्यस्तै किसिमले व्यवस्थापन गर्न सक्यौँ भने अन्य व्यक्ति पनि त्यहाँ आएर बस्न सकिन्छन्। त्यो कल्पनालाई हामीले मूर्त रूपमा साकार पार्नको लागि स्थानीय व्यक्तिहरूले पनि सहयोग गर्नुपर्छ, स्थानीय खलपोचहरूले पनि सहयोग गर्नुपर्छ। गुती छ, विभिन्न त्यहाँ सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि सहयोग गर्नुहुनेछ भनेर हामीले अपेक्षा गरेका छौँ। काठमाडौँ महानगरपालिकाका मूर्त एवं अमूर्त सम्पदाको पहिचान पुस्तान्तरण तथा सम्वर्धनको कार्यमा पनि गुरुजना महत्त्वपूर्ण हुने महानगरको विश्वास छ। दुई सम्पदालाई पदमार्ग मार्फत जोड्ने योजना यसअघि समेत चर्चामा आउने गरेको थियो, तर यसको कार्यान्वयन भने हुन सकेको थिएन। यसका लागि करिब 10 करोड रुपियाँ लागत लाग्ने अनुमान महानगरपालिकाको छ। यस क्षेत्रका सम्पदाको पहिचान पुस्तान्तरण र सम्वर्धनमा यो योजना महत्त्वपूर्ण हुने विश्वास महानगरपालिकाको छ। खानेपानी मन्त्री बिना मगरले काठमाडौँ उपत्यकामा खानेपानीको समस्या हल गर्न योजनाबद्ध ढङ्गले लागिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको 14 वार्षिक उत्सव समारोहमा खानेपानी मन्त्री मगरले उपत्यकामा खानेपानीको आपूर्ति व्यवस्था सहज बनाउन गम्भीर भएर लागेको बताउनु भएको हो। मेलन्चीको समस्या धेरै दिन नरहने भन्दै उहाँले मेलन्चीको पानी ल्याउने मात्रै ठुलो कुरा नभएको धारणा राख्नुभयो। जनताको अपेक्षा धेरै भएकाले सबै जनतालाई प्रशोधनसहित खानेपानीको पहुँच पुर्याउन मन्त्रालय योजनाबद्ध ढङ्गले अघि बढिरहेको उहाँले बताउनुभयो। भ्याली बोर्डले गरेको कामप्रति प्रशंसा गर्दै मन्त्री मगरले बोर्डलाई अझ सशक्त ढङ्गले अघि बढ्न निर्देशन समेत दिनुभयो। आफूलाई अलिक फरक ढङ्गले काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई उभ्याउन खोजेको पाएँ मैले यो बिचमा, र केही सृजनशील, केही कलात्मक र केही प्रशंसनीय कार्यहरूको थालनी तपाईँहरूले गर्नुभयो यो बिचमा। मलाई थाहा छ क्षेत्राधिकारहरू सबैका सीमित छन्, हो स्वाभाविक रूपमा काठमाडौँ उपत्यकाको आम जनताको खानेपानीको अपेक्षा परिपूर्ति गर्ने कुरो सामान्य होइन, निकै ठुलो हो। यहाँ आज केयुकेएलको टिम पनि यहाँ हुनुहुन्छ, मेलम्चीको नेतृत्व टिम पनि यहाँ हुनुहुन्छ। मेलम्ची, केयुकेएल, भ्याली बोर्ड र अझ यो कामलाई अझ सहजीकरण गर्ने पिआइडी यो टिमको निकै सुन्दर मेहनत र परिणामले मात्रै हामी काठमाडौँवासीको प्यास मेटाउन सक्छौँ। अघि सचिवज्यूले राख्नुभयो, म यहाँ दोहोऱ्याउन चाहदिनँ, तर निकै महत्त्वपूर्ण विषय राख्नुभयो। मेलम्चीको पानी ल्याएर पानी खुवाउने मात्र महत्त्वको विषय होइन, त्यसको व्यवस्थापकीय पक्ष निकै जटिल छ। ती व्यवस्थापकीय पक्षहरूको सही व्यवस्थापन यो टिमको सफलताको प्रतीक हुनेछ। कार्यक्रममा खानेपानी मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले सन् 2030 प्रशोधन सहितको उच्च र मध्य स्तरको खानेपानीको सेवा 90% पुर्याउन सरकार लागिरहेको जानकारी दिनुभयो।
संघीय मामिला तथा सामान्य प्रशासन मंत्री लालबाबू पंडितले कर्मचारी समायोजन को विषय में संघ प्रदेश र स्थानीय तह में देखिएका समस्यालाई समाधान गरिने बताउनु भएको छ। बिहीबार सिंहदरबारमा बसेको राज्य व्यवस्था समिति बैठकमा संघीय निजामती सेवा ऐनबाट सबै समस्याहरू समाधान हुने पण्डितले बताउनु भएको छ। संघ प्रदेश र स्थानीय तहलाई समन्वय गर्ने गरी ऐन ल्याइएको उहाँले बताउनुभयो। केन्द्र मार्फत भएका कर्मचारीलाई प्रदेश र स्थानीय तहमा परिचालन गरिएको उहाँको भनाइ छ। प्रदेश र स्थानीय तहमा समायोजन गरिएका कर्मचारीको वृद्धि विकास नरोकिने गरी कानुन व्यवस्था गरिन लागेको उहाँको भनाइ छ। अनुशासन आचरणलाई पनि अलिकति व्यवस्थित गरेर यसभित्र ल्याइरहेका छौँ। सङ्घ प्रदेश र स्थानीयहरूको अन्तर सम्बन्धलाई पनि यो भित्र छ र सङ्घीय प्रणालीमा सङ्घ प्रदेश र स्थानीय तहमा अहिले केन्द्रीय प्रणाली अन्तर्गत त सबै राष्ट्र सेवकहरू केन्द्रदेखि थिए, तर केही पद प्रदेशमा र स्थानीय तहमा पनि सङ्घको पनि रहने गरी यसभित्र हामी लिएर आएका छौँ। त्यस कारणले गर्दाखेरि यो ऐनको बारेमा जति हामी व्यापक रूपमा छलफल गरेर अनि प्रत्येक बुदाहरूलाई पनि हामी निष्कर्षमा पुग्छौँ। बैठकमा समिति सदस्यहरूले कर्मचारी समायोजनमा देखिएका त्रुटिहरूलाई तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। समितिमा संघीय निजामती सेवा ऐनका बारेमा छलफल भएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको उपस्थितिमा बिहीबार आयोजित कार्यक्रम बीच नेपाल प्रहरी अस्पताल महाराजगंजको 35 वार्षिक उत्सव सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले अस्पतालमा विशिष्ट व्यक्तिको उपचारको लागि नवनिर्मित भिआइपी कक्ष तथा शिशु स्याहार केन्द्रको उद्घाटन गर्नुभयो। साथै उहाँले पूर्व प्रहरी तथा बहालवाला प्रहरी र परिवारका लागि प्रहरी कल्याण कोषले अस्पताललाई प्रदान गरेको 1,50,00,000 रुपियाँको थैली अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दुर्गा थापालाई हस्तान्तरण समेत गर्नुभयो। अस्पतालको विविध गतिविधि र स्वास्थ्यमूलक लेखहरू समेटेर प्रकाश गरिएको वार्षिक स्मारिका आरोग्य दर्पण 2075 समेत उहाँले लोकार्पण गर्नुभयो। समारोहमा प्रहरी महानिरीक्षक खनालले अस्पतालको सेवा प्रवाहमा सहयोग पुर्याउने महानगरी सशस्त्र प्रहरीगण महाराजगंज ओमनिका फर्मास्युटिकल्स नोभाजेनिटिका फर्मास्युटिकल्स समी फर्मास्युटिकल्स क्विट्स फर्मास्युटिकल्स र एसियन फर्मास्युटिकल्सलाई प्रशंसापत्र अस्पतालका भिजिटिङ कन्सल्टेन्ट डाक्टर रोमियो कंसाका र डाक्टर राजीव कुमार देव लगायतलाई कत्रपत्र प्रदान गरिएको छ। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ सुडानको डार्फुर स्थित युनामिट मिसन 16 समूहमा खटिजाने प्रहरी कर्मचारीलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले बिहीबार प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच विदाई गर्नुभयो। विदाई समारोहमा प्रहरी महानिरीक्षक खनालले उक्त टोलीका कन्टिन्जेन्ट कमान्डर प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नुको साथै खटिजाने प्रहरी कर्मचारीलाई राष्ट्रप्रतिको समर्पण भाव सँगसँगै युएनको म्यान्डेट अनुसार दिएको जिम्मेवारी उच्च व्यावसायिकता प्रदर्शन गरी सम्पन्न गर्न निर्देशन दिनुभयो। नेपाल प्रहरी बिरजु फर्च्युटमा सबैभन्दा उत्कृष्ट भएको छ। बिरजु फर्च्युट मापनको वर्गीकरणमा प्रहरी प्रधान कार्यालय उत्कृष्ट घोषित भएको छ। बिरजु फर्च्युटमा उत्कृष्ट भएको भन्दै गृह मन्त्रालयले एक कार्यक्रम गरी प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाललाई सम्मान गरेको छ। प्रहरी प्रधान कार्यालय र अन्तर्गतका निकायहरूको बिरजु फर्च्युटमा सर्वोत्कृष्ट स्थान प्राप्त गरेको भन्दै सम्मान गरिएको हो। गृहमन्त्री रामबहादुर थापाले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई सम्मान गरेका हुन्। आर्थिक वर्ष 2073-74 बिरजु रकममध्ये 85.14% प्रहरी प्रधान कार्यालयले फर्च्युट गरेको छ। बिहीबार मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव लगायतका उच्च कर्मचारीको बीचमा गृहमन्त्री थापाले नेपाल प्रहरीको उच्च प्रशंसा गर्दै सम्मान पत्र हस्तान्तरण गर्नुभएको थियो। अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट।
भक्तपुरमा 8 रात 9 दिनसम्म मनाइने बिस्केट जात्राको अन्तिम दिन बिहिबार स्थानीय कुमाले टोलमा हात नभएको लिङ्गो ढालिएको छ। प्रत्येक वर्ष चैत मसान्तका दिन बिहान तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी कुमाले टोलमा उभ्याएको उक्त लिङ्गो विधिपूर्वक रूपमा पूजा अर्चना गरेर बिहिबार ढालिएको हो। बिस्केटमा उठाइएको लिङ्गो हेर्नाले शत्रु नाश हुने र वैभव प्राप्त हुने जनविश्वास रहेको जानकारहरूको भनाइ छ। बिस्केट जात्राभित्रको महत्त्वपूर्ण जात्रा लिङ्गो उठाउने जात्रा भएकाले विधिपूर्वक पूजापाठ गरी लिङ्गो ढालिएको जनाएको छ। त्यस्तै भैरवनाथ र भद्रकालीको रथ तानेर सुरु भएको बिस्केट जात्रा बिहिबार अपराह भैरवनाथ र भद्रकालीकै रथ तानेर विधिपूर्वक रूपमा सम्पन्न गरिने परम्परा रहेको छ। नेपाल टेलिकमको 4G सेवा विस्तारका लागि 65% क्षेत्रमा सर्वे सकिएको छ। टेलिकमले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 4G सेवा विस्तारका लागि आवश्यक कोर नेटवर्क र रेडियो एक्सेस नेटवर्क रैनको लागि चिनिया कम्पनी ZTE र CCSI हङकङलाई जिम्मा दिएको जनाएको हो। उनीहरूले 4G विस्तारका लागि हाल सर्वेक्षणको काम तीव्र पारेको टेलिकमले जनाएको छ। टेलिकमले नेपालभर 65 लाख क्षमताको 4G LTE विस्तारका लागि एउटा कोर नेटवर्क र 2 रैन नेटवर्क तयार गर्नेछ। यसका लागि मुख्य कोर नेटवर्क काठमाडौँ र बुटवलमा रहनेछ। टेलिकमका प्रबन्ध निर्देशक दिल्ली राम अधिकारीले 4G विस्तार गरेपछि 2025 अधिकतम लाभ लिन सक्नुपर्ने धारणा राख्नुभयो। अधिकारीले हाल विस्तार हुने 4G पूर्वाधार पछि 5G जाने समयमा पनि उपयोग हुने बताउनुभयो। अब प्रविधि चाहिँ 4G 4G प्रविधि जुन हामीले अहिले युज गरिराखेको छ त्यो भनेको सिएस फलब्याक भन्छ, सर्किट स्विच फलब्याक। हामी डेटा चलाइराख्दाखेरि पनि हामीलाई फोन आयो भने कि 2G जानुपर्छ कि 3G जानुपर्छ, होइन भने हाम्रो भोइस सक्सेस हुँदैन। र अहिले ल्याइराखेको अहिले हाम्रो म्याडमले भनिसक्नुभयो भोइस ओभर LTE भएको हुनाले डेटाबाट नै हाम्रो भोइस कल हुन्छ र हाई डेफिनेसनको भोइस क्वालिटी भएको हुनाले हामी टेलिफोनमा कुरा गर्दाखेरि पनि एक आपसमा बसेर कुरा गरे जस्तै गुणस्तरमा हामी सेवा दिन सक्छौँ। र अर्को एउटा मिडियामा अथवा बजारमा सुनिने कुरा के हो भने संसार 5G गइसक्यो, तपाईँहरू 4G हुनुहुन्छ भन्ने खालको कुराहरू पनि यदा कदा आइरहेका छन्। यसको पनि मैले के भन्छु भने 5G भनेको सबैभन्दा पहिला साउथ कोरियामा SK टेलिकमले 2 हप्ता अगाडि सञ्चालनमा ल्याएको छ। परीक्षण सहित उसले केही ठाउँमा उसले कमर्सियल गरेको छ भन्छ, न्युजहरू सुनिएको छ। र अन्य ठाउँ संसारको कुनै पनि ठाउँमा यसको कमर्सियल अपरेसन सुरु भएको छैन। विभिन्न देशहरू जस्तो चाइना भयो अनि अस्ट्रेलिया भयो है, त्यसपछि युरोपको 1-2 कन्ट्रीले चाहिँ यसलाई चाहिँ परीक्षणको रूपमा चाहिँ सञ्चालन गरिराखेको छ। इभन अमेरिका पनि अहिले यसमा 5G निम्ति रेडी भइसकेको स्थिति छैन। टेलिकमले 4G 2G र 3G विस्तारलाई पनि सँगसँगै लैजाने भएको जनाएको छ। यस्तै विभिन्न क्षेत्रमा BTS टावर स्थापनाका लागि पनि टेलिकमले काम गरिरहेको अधिकारीले जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको समस्याग्रस्त निजी क्षेत्रको जेट एयरवेजले नयाँ लगानी जुटाउने उद्देश्यले आफ्ना सबै घरेलु तथा अन्तर्राष्ट्रिय उडान अस्थायी रूपमा स्थगन गरेको छ। इन्धन र अरू सेवाको भुक्तानी गर्न नसकेपछि कम्पनीले बुधबार अन्तिम उडान गरेको थियो। जेट एयरवेजले उडान स्थगन गर्नुको विकल्प नभएको जनाएको छ। कम्पनीले चाँडै उडान सुरु गर्ने आशा पनि व्यक्त गरेको छ। कम्पनीमाथि 1.2 अर्ब ऋणको बोझ छ र हप्तादेखि ऋणदाताको खोजीमा कम्पनी रहेको छ। कम्पनीले जारी गरेको वक्तव्यमा ऋणदाताको खोजी भइरहेको तर अपेक्षित नतिजा प्राप्त भइ नसकेको जनाएको छ। भारत सरकारले जेट एयरवेजको योजनामा लगानीका सम्भावना पहिल्याउन राज्य सञ्चालित ब्याङ्कहरूलाई अनुरोध गरिसकेको छ। यस कम्पनीमा हाल 23,000 रोजगारी पाएका छन्। जेट एयरवेज
25 वर्षदेखि भारतीय व्यापारी नरेश गोयलले स्थापना गरेका थिए। उनले गत महिना अध्यक्षको पदबाट राजीनामा दिएका थिए। कम्पनीका पाइलट इन्जिनियर र ग्राउन्ड कर्मचारीले महिनौदेखि तलब सुविधा पाउन सकेका छैनन्। विमान सेवाको स्थगनसँगै टिकट लिइसकेका विश्वभर हजारौँ यात्रुहरू अलपत्र परेका छन्। ऋणदाताबाट कुनै पनि किसिमको आपतकालीन वा दीर्घकालीन लगानीको सुनिश्चितता नभएकाले इन्धन वा अरू दैनिक कार्य सञ्चालनका लागि रकम अभाव भएको छ। त्यसैले तत्काल लागू हुने गरी जेट एयरवेजले सबै घरेलु तथा अन्तर्राष्ट्रिय उडान रद्द गर्न बाध्य भएको जनाएको छ। अब खेलकुद समाचार। आइसिसी U19 विश्वकप एसिया छनौटमा नेपालले कुवेतलाई 8 विकेटले हराएको छ। टस हारेर पहिले ब्याटिङको निम्ति पाएको कुवेत 49 ओभर 4 बलमा 157 रनमा अल आउट भयो। 11 रनमा पहिलो विकेट गुमाएको कुवेतले 15 रनमा दोस्रो विकेट खेर बाल्यो। त्यसपछि तेस्रो विकेटका लागि राम्रो साझेदारी गर्दा कुवेतको पारी सम्हालिएको थियो। उसका लागि नेमाद बुद्रुले उत्कृष्ट अर्धशतकीय पारी खेले र जसमा उनले 70 रन बनाएका थिए। यस्तै गोकुल कुमारले 36 तथा हामुद आमालनुहाले 17 रन बनाए। बलिङमा नेपालका लागि रोहित कुमार पौडेलले 3 तथा राशिद खान, सूर्य तामाङ र कुशल मल्लले 2-2 विकेट लिए। जवाफमा नेपालले 28 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। उत्कृष्ट सुरुवात गरेको नेपालले पहिलो ब्याटिङका लागि 93 रनको साझेदारी गरेको थियो। नेपालका दुवै ओपनरले अर्धशतकीय पारी खेले। पवन श्राफ 53 रनमा आउट भएपछि नेपालले पहिलो विकेट गुमायो। त्यसपछि नेपालका रित गौतम 62 रनमा आउट भएपछि 140 रनमा दोस्रो विकेट खेर फाल्यो। त्यस्तै आरसिफ शेखले अभिजित 33 रन बनाए। यो जितले पनि नेपालको विश्वकप यात्रा भनी सफल हुन सकेन। अर्को खेलमा युएले ओमनलाई 10 विकेटले हराएपछि नेपालको विश्वकप खेल्ने सपना अधुरो बनेको हो। नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। सशस्त्र द्वन्द्वका गम्भीर मानव अधिकार उल्लङ्घनमा माफी दिने कुनै योजना नरहेको सरकारको टिप्पणी। 8 जना सचिव तथा सहसचिवको जिम्मेवारी हेरफेर। काठमाडौँ महानगरपालिकाद्वारा 2200 मिटरको दूरीमा रहेका 2 विश्व सम्पदा क्षेत्र स्वयम्भू र हनुमान ढोका दरबार क्षेत्रलाई जोड्ने गुरु योजना सार्वजनिक। करिब 10 करोड रुपियाँ लागत लाग्ने अनुमान। कर्मचारी समायोजनका विषयमा सङ्घ प्रदेश र स्थानीय तहमा देखिएका समस्यालाई समाधान गरिने सामान्य प्रशासन मन्त्री पण्डितको दावी। समायोजन गरिएका कर्मचारीको वृद्धि विकास नरोकिने भनाई। नेपाल टेलिकमको 4G सेवा विस्तारका लागि 65% क्षेत्रमा सर्वे सकियो। 2025 अधिकतम लाभ लिन सक्नुपर्ने अनुमान। र आइसिसी U19 विश्वकप एसिया छनौटमा नेपालले कुवेतलाई 8 विकेटले हरायो। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।